Guys, I'm back again with sexy hairstyle, eh? So we are going on a trek. So who do we have here? Outside. Good, I know. It's good. It's good. त्यस्तो भएर खायो जाडो भएर बाइकमा आको है अनि बाइकमा आको ओए कहाँ चढ्यो ओए के हो भाउ पारा बस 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 ओए उन्न हात कस्तो भयो रे बाबा कुकुर प्रेमी भन्दा सबिन आज मैले बोकेर चाहिँ टिका खाँदै दिने मलाई मेरो साइडबाट हट्ने हैन तिमी तिम्रो एउटा साइडमा म अनि फेरि तर मलाई के हुन्छ जस्तो लाग्छ त हिमा चढ्नेलाई शेर्पा हुन्छ नि सबै भारी पनि आज सबिन हुन्छ नि लास्टमा आएर यत्रो डोरी लाउँछ सबिन शेर्पा उइ अरे जडीबुटी मेरो कपाल अझै सेक्सी नै छ है दुईजना आउनु पर्ने यताबाट यहाँ हिँड्दैछ दुईजना भेटिन्छ अब यस उसले ल्याएको छ भनेर बन्द बन्द ल्याइन त्यो यो चिज हेलो हेलो यो चाहिँ मेरो बेस्ट फ्रेन्ड है गाइस अब हामी पनौती जानुपर्ने हुन्छ है गाडी हन्टिङ स्टिल गोइङ अन सर यही बस्नु त एकछिन यही आउँछ ढुङ्खरका जाने नै आउँछ ढुङ्खरकै जाने आउँछ हाम्रो गाडीहरू त्यति हिँडेर नि रहेछ कि कोटेश्वर पनि फेरि लग्यो अब हिँडाइ गर्ने रे कोटेश्वरबाट जाने रे है सो लेट्स सी म चाहिँ जनता कता हो त्यतै गइदिने हो यिनीहरू नै जनता हो कुरेर कति बेरसम्म बस्छौ त केही गर्नुपर्छ क्या अब होइन होइन केटा हो कि होइन भोट गर्नु पर्यो कमेन्ट ल ल केटा यता हेर है बोक्न त अलिकति सुविधा बोक्ने कतिले भन्दा नि सुविधाको ठाउँमा अब पनौतीमा झरिन्छ गाइस यो चाहिँ घाँटीमा सनकिस भएको मान्छे है गाडीमा मात्र यी गाडीमा सनकिस @ खै त के हो नाम @ सरकार गाडीमा चढ्यो रे पनौतीमा उसले चाहिँ हामी पनौतीमा भएको गाडीमा चढ्यौँ कुन चाहिँ गाडी चढ्नुपर्छ भन्न रे ढुङ्खरको जाने हामी ढुङ्खरको जाने गाडी ढुङ्खरको भन्ने गाडी होइन ढुङ्खरको जाने लाग्छ यहाँबाट थाहा छ आइडिया 1 घन्टा बेथान्चोक 1 घन्टा कम्पनीका थाहा छैन टाइममा ओइ मेरो ब्यागमा छ है 4 घन्टा लाग्छ तिमी सबै गयो अब चाहिँ हिँड्न सुरु हुन्छ यहाँ ढुङ्खरको ठाउँको नाम अब यहाँबाट 4-5 घन्टा हिँड्न छ भनेको छ है लेट्स सी कति टाइम लाग्छ भिडियो त अफकोर्स आइरहेको छ क्लिप्सहरू अलङ द वे लेट्स गो खाना खाइयो अब हामी जान्छौँ अगाडि हिँडेर हाम्रो यहाँ हिरो छ लेट्स मुभ फरवर्ड गाइज ए हैन भाडा पनि दिएको होइन अनि यो पसल चाहिँ आफ्नै होइन घर चाहिँ आफ्नो ए दाइको पसलको नाम के हो अरे त्यहाँनिरको मेरो चाहिँ विवेक होटल ल एकदम मिठो भएको छ है गाइजहरु यो भन्दा नि अझ खतरा हावा माथि ए माथि आयो ओइ ओइ सबिन ओइ सबिन सबिन अब एउटा बब्बाल सिनेमेटिक पार्ट देखिरहेको छु म होइन बिरल कमेन्ट्स 1 2 3 कालीले चाहिँ हाम्रो पुरै ट्रेकमा सपोर्ट गरिरहेको छ है यसको अर्को सन्तान कस्तो मोटो हुन्छ यार यो त हेलो नाम के हो से हेलो टु माय फ्रेन्ड्स लाइक शेयर एन्ड सब्स्क्राइब भनौँ त
मन लाग्छ सक्दैन नि तिमी भन म भन्दिनँ सबिन चल्ने कि हिँडेको आधी घन्टा भयो पुगेको छैन धेरै पर छ हरेकचोटि पोज गर्नु पर्दैन नि यार यिनीहरू त लास्ट लो भइसकेपछि हरेकचोटि पोज गर्नुपर्छ पर्दैन पोज गर्नु तर मैले पोज गरेको छैन अरे क्यामेरा हेर्दैको हो ल ठिक छ एनर्जी त्यो मजा फेरि भिजाउने कि भिडियो आएर पत्रकार यस्तै मान्छे पत्रकार भनेको मान्छेको डिभोर्स भइरहन्छ कुटाइदियो अलिकति कहाँ गएको थियो सो 1 घन्टा जस्तो बस्छ लाग्यो है हिँडेको आई डोन्ट एक्ज्याक्टली रिमेम्बर म कहिले हिँडेँ हो 11 प्रोबाब्ली गुड लकको लागि एन्ड हिँडेको चाहिँ November 11 which is also 11/11 so that's the biggest good luck you can get on a trip so अझै 4 hours of walking बाँकी छ अरे we are making tents over there so we're going to spend the night on top तर पेस चाहिँ अलि छिटै हिँड्नुपर्छ है कस्तो छिटो सुन्तला मिठो लाग्यो छिटै भन्नाले हामी जतिको क्या 2 पाइला होइन तिमीहरू जस्तो उसो त मरे क्या म त हिँड्न होइन आज यो पछि चक्लेट खानुपर्छ है केटा टुट काउन्टर भरे बढे केटा हो गाइज एउटा पछि खानु नेक्स्ट स्टपमा ईश्वरले आयो दाना नखाएको भाले चाहिँ धल्लु भएको छ हात पक्र न अनि उठाउनु ओए टुट काउन्टर बढ्यो ब्याग चाहिँ भारी भयो के म होइन के ब्याग हो मलाई तारा हाम्रो डिजे यो ओए टुट काउन्टर बढ्यो नि आइ सक्छ हौ त्यस्तो साह्रो नि भएन यसलाई उठाउनु नसक्ने झन्डै कहिले यार यो फेस मेरो नि टुट काउन्टर बढ्यो टुट काउन्टर होइन ग्लोबल हो कि भिडियो गरेको अब नेक्स्ट एकछिन रेस्ट गरेपछि वी आर गोइङ अहेड सो यहाँ एकछिन रेस्ट गरेँ होइन यो बाटो लागिन्छ 2 घन्टा अझै 3 घन्टा अझै 4 घन्टा थाहा छैन मलाई लेट्स होप फर द बेस्ट 2 hours to go I guess probably because locals चाहिँ त्यही भनेको छ है and I don't think we'll be on the top in 2 hours so let's hope for the best we will walk and we will not be getting any seats there because this tourist destination is packed as fuck so let's just move forward that's the best I can hope that's the best we can hope बाटो चाहिँ यस्तै छ है बेथानचोकको so आउने भाइ बवालले छ है ठाउँ विल रेकमेन्ड यु हाइली आउनको लागि झ्याउ लाग्यो भनेर कसै भन्दिनँ कि ड्रामेटिक इफेक्ट मरे म आउँदैन बेथानचोक भन न मरियो यार लास्टै आउँदैन अब कहिले त्यस्तरी नखाऊ के पागल लास्ट टाइम दार्जिलिङ आउँदा भ्यू यस्तै थियो लाइक दार्जिलिङ त्यस्तै छ इन्डिया साइड बट here is something what I have to say Nepal is 100 times better like far better right यस यो चाहिँ किशोर श्रेष्ठ च्यानल तल राखिदिन्छु म मैले होइन भने
He's doing his own vlog. So यो चाहिँ बेथान्चोकको ड्रप हो, लाइक फास्टै ठुलो ड्रप छ है. Let me move to my front camera and show you guys all how the drop looks like. This is Bethanchwok, bloody Bethanchwok. यदि कसैले सोधिहाल्यो भने है बेथान्चोकको वेदर चाहिँ यस्तो छ कि you don't know when it will gone, it's gonna be foggy, it's gonna be clear, or it's gonna be sunny. So leave yours to the gods. One thing about Bethanchwok is dauraहरू चाहिँ पुरा धेरै रेडी राख्नुपर्छ. I've heard that and I'm doing so. बाहुबली. लिएर आऊ न के छ यार त्यही त लिएर आऊ न के छ छिटो बार्बीको सस अब चाहिँ हामी बेथान्चोकको सनराइज हेर्न गएको है. माथि छ अलिअलि हेर्नु हुन्छ. I can see the summit. It's right there, but I'll have to walk for like 5 or 6 minutes more. See you on the summit, guys. So guys, I don't think तिमी भने मलाई देख्न सक्छौ है, तर म चाहिँ अहिले समिटमा छु कि. एउटा सानो बिरल हानिन्छ है समिटको. And I'm going to show you the time lapse of sunrise. So let's go. एकजना दिन आएर भ्लगर बिना ग्रुप खोज्नु है. बेथान्चोकमा आएको छ, यहाँ भ्लगर छैन भने कराउँछ. जाडो लास्टै छ, तर म चाहिँ सनराइजको प्रिपरेसनमा छु गाइज होइन. सनराइज अलमोस्ट भइसकेको छ. यहाँ कोप्रो पनि छ, सब यहाँ सेटअप छ, अरू मान्छे पनि छ. भ्यू हेर्ने हो. लेट्स गो. बेथान्चोकको मन्दिर हो गाइज है. यता पछाडि हाम्रो महाभारत बिस्तारै एन्ड हुँदै चुलैतिर गएको छ क्यारे, मतलब तराई रिजन. आई थिङ्क त्यो ड्रपमा चाहिँ काठमाडौँ छ क्यारे आई थिङ्क होइन. आई डोन्ट नो, लोकलसँग बुझ्नुपर्छ. सो अलिकति छ यो साइड चाहिँ है, छ अलिकति देखिरहेको छ. यो चाहिँ बेथान्चोक हो गाइस. यता क्याम्पिङ स्याम्पिङ पनि भएको छ. हाम्रो चाहिँ तल त्यो यहाँतिर बुद्धहरू भएको छ क्याम्पिङ. यो चाहिँ बेथान्चोक हो गाइज. यहाँ ड्रप धेरै बगाल छ. ड्रप हेर्ने भाइ ड्रप लास्टै बगाल छ राइट. सनराइज हुँदैछ. सेट गोप्रोले खिच्दैछ. दिस इज बेथान्चोक गाइज. सनराइज भएर हो छ. देख्छौ कि देख्छौ, तर हिमालमा घाम लाग्न थाल्यो गाइज. सो 5 मिनट्स भन्नुभएको छ. आयो आयो आयो. अलिकति घाम आयो यहाँनिर है, त्यसको लागि सेलिब्रेसन गरेर आयो. सबिन क्यामेरा गर न अब.
सो यो चाहिँ महाभारत रेन्ज भन्छ होइन, उहाँ पास तपाईँहरूले हिमालयन देख्न सक्नुहुन्छ। हिमालहरू मैले देखेँ जस्तै यो महाभारत रेन्ज छ नि, बेथान्चोक चाहिँ महाभारत रेन्जको सबसे ठुलो हो। सो यहाँबाट तल चाहिँ सायद यो चुरे रेन्ज हो अरे, चुरे रेन्जको उता चाहिँ तराई हुनुपर्ने हो। अनफर्चुनेटली चाहिँ अहिले तराईमा घाम लागेको छैन है। यहाँ तलतिर चाहिँ जनकपुर हुनुपर्छ केटा है, सर्लाही जनकपुर सिराहा यताउति हुनुपर्ने हो क्या, आई डोन्ट नो सिराहा चाहिँ हो कि होइन है, बट यहाँ हुसु लगाइरहेको छ अझै पनि। यो हुसु क्लियर भएपछि जनकपुर देख्नुपर्छ भनेर चाहिँ, सो विल बी वेटिङ। सो यो अर्को ड्रपको सिन हो उसको। डिसेन्डिङ डाउन है। सो हिजो आउँदा 5-6 घन्टा लागेको थियो। आई डोन्ट थिङ्क त्यति लाग्छ होला किनकि हिँडिरहेको छौँ हामी, बट हु नोज 5 घन्टा लाग्न सक्छ नलाग्न पनि सक्छ। एन्ड अगाडि चाहिँ आई एम ग्रिटेड बाई हिमालयज। सो इन्जोय चाहिँ द भ्यू भनेको चाहिँ बवाल भ्यू आइरहेको छ नि होइन। अगाडि चाहिँ हाम्रो किशोर श्रेष्ठ हो अर्को भर्खर, च्यानलको डिस्क्रिप्सन तल हुन्छ। सो हामी गइरहेको छौँ। सिनेमेटिक रिभिल है। टक्कल दिस इज बेथान्चोक गाइज, बवाल देखिरहेको छ नि है। यो साइड पनौती, उतापट्टि बनेपाको अरे। पनौती चाहिँ आई गेस यो हो होइन, धुमखर्क गाउँपालिका पनि त्यहाँ तल छ। यो धुमखर्क गाउँपालिका, बनेपा त्यता हो, पनौती सरी पनौती त्यता हो, बनेपा चाहिँ अलिकति उता हो। आई डोन्ट थिङ्क मेरो क्यामेराले क्याच गर्न सक्छ, बट दिस इज बनेपा। सो दिस इज द हिमालयज है। यहाँ बवाल भ्यू पाउँछ बेथान्चोकमा। हाइली रेकमेन्डिङ यु गाइज टु कम हियर। सो पिस आउट। दिस इज अ गुड बाई टु बेथान्चोक है। अब हिजोको ठाउँमा गएर भात खाने, उ गर्ने, अनि वी आर गोइङ अवे टु काठमाडौँ टु आवर होम्स टु आवर डेली लाइफ्स। सो बेथान्चोकको टुर एन्ड्स नाउ है। अब हिजो खाना खाएको होटेलमा जाने म हामी, केटाहरू अगाडि छ है। अनि अब त्यो होटेलमा जाने, खाना खाने। विल बी हेडिङ टु पनौती, पनौती पछि काठमाडौँ, काठमाडौँ पछि ब्याक टु द लाइफ्स। कस्तो लाग्यो ट्रिप समीर? राम्रो, तर खुट्टा डेढ है। अर्कोचोटि आइन्छ त यस्तो ट्रेकमा? आउनु त आइन्छ, तर प्रिपेयर गरेर मात्र आइन्छ। नाइस, प्रिपेरेसन इम्पोर्टेन्ट छ है गाइज। कस्तो लाग्यो ट्रेक? कस्तो लाग्यो ट्रेक? ट्रेक राम्रो थिएन कि 2 दिन लाग्यो, तर भ्यू चाहिँ वर्थ द हाइकै। म सनराइज चाहिँ एकदम खतरा छ। अनि त्यो हिमालहरू 3-4वटा हिमालयन रेन्ज देख्छ, त्यो चाहिँ एकदम खतरा। नेक्स्ट टाइम आउने हो नि है। नेक्स्ट टाइम फेरि आउनुपर्छ एकचोटि। सो आउट अफ 10 कति रेटिङ गर्ने यसलाई? आउट अफ 10 8, किनकि 8 किनभने कति ट्रेलहरूमा चाहिँ त्यो साइनहरू छैन नि त, कति मान्छेहरू झुकिन सक्छ। त्यही भएर चाहिँ 8 दिएँ मैले, तर ओभरअल एकदम राम्रो एक्सपिरियन्स।